त बारीहरू पनि खै छैन पनि कता रोप्यो कता रोप्यो देखिन अस्ति खाली गरेर त्यति बेला भइसक्यो अस्ति गरेको चाहिँ चिराको गोरेको आँखा देखिन्छ आउँछ पुरा अरे झुसले पुरा फेरि गोचाले पिरान के मच्छे नआएको काली मछुरा राम्रो फोटो के त्यहाँ क्यामेरा चाहिँ उता लैजा गाई चरे उड्दैन कालीले कुरा मोरेको छैन चाहिँ के बाक्लो थिएछ अस्ति नै गोड्नु पर्ने रहेछ त के हुन्छ जहाँ सब त्यहाँ चाहिँ घोर्नेको कि सबै घोर्ने कि अलिक यता छ भनेको म पोइन्ट पाउँछ पाउँदैन फेरि म पाठियो मलाई त्यो त एउटा ठाम्मी पनि हुन्छ कपालमै चाहनु मलाई तिम्रो यस्तै बाटो म त त्यस्तो केन्द्रमा भने त म त हदै कहाँपट्टि बस्नु खाएर मलाई हातले हाँसी खाँदा आउँछ नि म चढ्छ र हिँड्नु छु होला हौ के त्यति बेला त तिमीहरू काम गर्छ बाफे दिपी धान्ने बात दिपाङ थोरै माले त्यस मेरो दिमागै पाल्छ म तपाईँसँग म संसार गर्न सक्दिनँ बागे दुगे चिन्ता माछा तारा पेटाएको हाने हिँड्नु भाइ टमाटरहरू पके साह्रै यता फ्याँकिराखेको खाना खालि घुम्छ त छैन आयो ठुलो मोरेर एकछिन झर है हल्टे नझल्टे के खाऊ है
माछाको चपत खेल्दा झन्ट मालाको किन झरो पनि चाहिँ आज खोचिलो आसिन तार्छ त मकै चिकन त्यो सागमा मुन्डा कोही साग नभन् पानी पुरै भइरहेको त्यही हो स्थिति है गले त मलाई भाइ अस्ति पनि झर्दैछ त है गाई खोज्नु गएको थिएँ धेरै पानीले कति माऱ्यो मलाई अहिले त फेरि पानी पो परे हे नहीं मैं जो डूबने वाला सेना का जब ठंडा मन्दिर घुम पाले सम्म मोरी में की डाँडा घुम च्यान खान सडक वैसे बोल चले हाम्रो गाउँमा त्यति छ जडीबुटी छ नि पाउँदैन जति छोरालाई त्यो पानी तल सिबिसिबी लाउँछ चराहरू नामपुरे भाटाको कोही बेला चिच्चा हुन्छ पुरानो कोटको मचेली पनि उता खिचेँ मारा हुँदा बिराय हनुमा खोर्सा खाल्छ गेरुले त्यसै गाह्रो म त सिकेँ है साँच्चै आठौँमा मान्छे चाहिन्छ चेरे होला बजार आउँदैन माकुरी त जाल हालेछ अलिअलि पानी पऱ्यो फाट्टा यहाँ ओर्लो बुहाइछ आधीसम्म हुन्छ डौले छ डौले छ हो बिल्ला मात्नुको नै मात्नु खाला गर्ने तोला बिहाल तोली बिहाल अलि पिल्ला पर चाले ओरा फेरि छोकु हिँड्न बेला मलाई फेरि बाक्चासी ठुक्कै पनि लग्यो म मने पा दोट्टा मन पोमाली भनेको यसो गर्छ झोक चल्छको म होटेमा चावेको छोको छ
आमको प्याटको मरि गएको साथी म छु आई एम टु जिसको माइती नाचौँ हे गाउन बराबर हो टेम्पेरो साउने भने जस्तो तेरी कहिले नहुँ पर्छ नै पहिले उसो नुन लाउँछ नि खोर्सानी एकछिन लाउँछ छिटो मकै ठ्याक्को होला मेरो घमण्डी हो मेरो घमण्डी भूमिका लाग्दैन नलिने हामीलाई यस्तै मात्रै हिँड्छ फिलिङले कस्तो अरे अलिकति बिन ग्यास है भातै डढी ग्यास यो पनि झल्को छ त्यति नै मात्र हो यस्तै त सुँगुरबाट दिनुपर्ने हो कि सिस्नोबाट खेर मरेको लगा त्यहाँ नुन लगा भन्छ मलाई यता त केही पनि हुँदैन मुखालेको चाने त्यसरी कस्छ त्यसरी कस्छ नुन लाग्यो कि लागेन को मुखै मरेको यहाँ माथिको सिस्नो त मिठो हुँदैन खल्लो नखल्लो लिएर कान्छेले हाँडिया पकाइदिएको थियो अलि मिठो न मिठो लाग्यो